नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौँ र समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौँ। सँगसँगै नागरिकको गुनासो समेट्छौँ र जिम्मेवार निकायको जवाफ समेत माग्ने गर्छौँ। सिंहदरबारदेखि दूर दराजसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व दिन्छौँ र नागरिकका सबै समस्यालाई हामी समेट्ने प्रयत्न गर्छौँ। सँगसँगै हामी राष्ट्रिय विकास निर्माणका कामदेखि हरेक सार्वजनिक सरोकार महत्त्वको विषयलाई उठान गर्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले 6 महिनापछि आन्तरिक हवाई उडान सुरु भएको छ। नेपाल सरकारले स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गरेर मात्र आन्तरिक हवाई उडान सञ्चालन गर्न निर्देशन र अनुमति दिएको छ। तर विमानस्थलको दृश्य भने फरक छ। आन्तरिक हवाई उडान सुरु भएसँगै सजगता अब आकाशमा पनि अपनाउनु पर्ने देखिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यति बेला कोरोनाको त्रास आकाशमा पनि देखिएको छ। आन्तरिक हवाई उडान सुरु भएसँगै कोरोना सङ्क्रमणको जोखिम अझै बढेको छ। स्वास्थ्य मन्त्रालयले आन्तरिक हवाई उडानमा मास्क, पन्जा, सेनिटाइजर त्यसै गरी मुखाकृति छोप्ने गरी भाइजरको प्रयोग अनिवार्य गर्नुपर्ने र सामाजिक दूरी पनि कायम गर्नुपर्ने भनेको थियो। तर त्यसको पूर्ण पालना नभएको देखिएको छ। 50% भाडा वृद्धि गरेर आधा मात्र यात्रु राख्ने गरी सरकारले आन्तरिक हवाई उडान गर्ने तयारी गरेको थियो। तर विमान सञ्चालक कम्पनीहरूले त्यसको विरोध गरेपछि पुरानै भाडा दरमा फुल सिटमा यात्रु राखेर हिजोबाट उडान सुरु भएको छ। त्यति मात्र होइन, केही निजी हवाई कम्पनीहरूले यति बेला टुर प्याकेज अर्थात् होलिडे प्याकेज समेत सार्वजनिक गरेका छन्। कोरोना महामारीका बीच सार्वजनिक गरेको यस्तो प्याकेज त्यसले कतै जोखिम त निम्त्याउने होइन। हवाई उडान कसरी हुँदैछ, कति सुरक्षित छ र यात्रुहरू ढुक्क भएर सुरक्षित ढङ्गले हवाई यात्रा गरिरहेका छन् कि छैनन्, के भन्छन् यात्रुहरू, कस्तो छ विमान उडान कम्पनी र विमानस्थलको सतर्कता, आज हामी सजगता अब आकाशमा पनि भन्ने विषयमा केन्द्रित हुनेछौँ र नागरिक उड्डयन प्राधिकरणको जवाफ पनि माग्नेछौँ। कार्यक्रमको सुरुमा भने मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले विराटनगर विमानस्थलमा जे देख्नुभयो त्यसलाई समेटेर तयार पार्नुभएको यो स्थलगत रिपोर्ट हेरौँ। र रोकथामको लागि लकडाउन गरिएको थियो। आजभन्दा 6 महिना अगाडिदेखि गत चैत 11 गतेदेखि बन्द भएको आन्तरिक उडान विराटनगरदेखि काठमाडौँ आजदेखि सञ्चालन भएको छ। यो उडान सञ्चालन हुँदा यहाँबाट जाने यात्रीहरूले खुसी व्यक्त गरेका छन् भने स्वास्थ्य प्रोटोकलहरू पुरा नगरेको भनेर यात्रीहरूले गुनासो गरेका छन्। अहिले सुरु गरेको त अब यो नगरी पनि हुँदैन, होइन, मान्छेलाई समस्या परिरहेको हुन्छ। ठिकै जस्तो लाग्छ, तर अब मान्छेहरू अब यो हुन्छ नि यो जहाँ जहाँ बसेको यो कोच चिन्ह लगाएको त्यहाँ बस्नुपर्ने, अब कोही मान्छे अब बस्दैन अगाडि जान्छ, कोही मास्क चाहिँ आधी खोल्छ, त्यस्तो छ। तिम्रो नाफा छैन, धेरै समस्या भएको थियो। अब ट्राभलदेखि लिएर व्यापारीदेखि लिएर होइन सबैजनालाई समस्या भएको थियो। खुल्यो त्यो राम्रै भयो। अब यो निरन्तर अब हुन्छ कि हुँदैन त्यसमा त अब उडान कार्यालयका प्रमुखले भने स्वास्थ्य सम्बन्धी प्रोटोकल मापदण्डहरू पुरा गरेको तर जबरजस्ती गरेर गर्न नसकिने भनेर बताएका छन्। सबै नेपाल सरकारले जुन चाहिँ यो COVID-19 सङ्क्रमणबाट बच्नको लागिमा जे जस्ता चाहिँ प्रोटोकलहरू आवश्यक पर्छ भनेर गाइडलाइन दिएको छ, त्यो सबै प्रोटोकलहरू हामीले एयरपोर्टमा राखेका छौँ। हामीले अनुरोध गर्ने हो यो सबैलाई, होइन, प्रहरी साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि पत्रकारहरू हुनुहुन्छ, हामी छौँ, एयरलाइन्सका साथीहरू सबै, एउटा हामीले सबैलाई भन्ने हो र यस्तो छ COVID-19 सङ्क्रमण छ, बचाउँ बचाऊ भने भन्ने हो, हामीले अनुरोध गर्ने हो, सबैको दायित्व हो। हवाई उडान भएको पहिलो दिन
विराटनगरबाट काठमाडौँका लागि बुद्ध एयरको 3 र यतिको 2 हवाई उडानबाट करिब 350 यात्रुहरू काठमाडौँ गएका छन्। हवाई उडानको लागि छुट्टै मापदण्ड बनाएको भए तापनि यहाँ कुनै पनि मापदण्डहरू पुरा भएको पाइँदैन। सुरक्षाकर्मीहरूले टिकट चेक गर्ने र एउटा मास्क चेक गर्ने मात्र गरिरहेका छन्। News 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगरमा हामीले त्यहाँ हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्टलाई हेर्दा त्यहाँ नेपाल सरकारले या भनौँ स्वास्थ्य मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणले जुन मापदण्डको कुरा गरेको थियो त्यो देखिएको छैन। जहाँ भिडभाडको अवस्था सृजना भएको हामीले विमानस्थलमा देख्यौँ, यसले गर्दा यति बेला हामीले त्यहाँको अवस्थालाई हेर्दा त्यहाँ एउटा पूर्ण रूपमा जसरी सुरक्षित छु भन्ने गरी यात्रुलाई आवास दिने गरी स्वास्थ्य प्रोटोकलहरू, सामाजिक दूरी, त्यसै गरी सेनिटाइजर लगायतका जुन सामानहरू छन् कोरोना मुक्त हुनको लागि अपनाउनु पर्ने सजगताहरू छन् त्यो नअपनाएको देखिएको छ। र हामी अन्य जिल्लाको अवस्था के छ त्यसतर्फ लाग्नेछौँ। र यति बेला हामी जनकपुरतर्फ लाग्दैछौँ र जनकपुरमा विशेष गरी हिजोबाट आन्तरिक उडान सुरु भएपछि त्यहाँको विमानस्थलमा कस्तो दृश्य देखिएको छ, यात्रुहरू के भन्छ र कोरोना सङ्क्रमणको जोखिम कस्तो छ, यात्रुहरूको यो प्रतिक्रियासहित हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्रले तयार पार्नुभएको यो अर्को स्थलगत रिपोर्ट। झन्डै लामो समयको प्रतीक्षापछि आन्तरिक हवाई उडान सुरु भएको छ। जनकपुर टु काठमाडौँ यात्रा सुरु हिजोदेखि मात्र सुरु भएको हो। अर्थात् नेपाल सरकारको पछिल्लो निर्णयअनुसार आन्तरिक हवाई उडान जुन अहिले पालिकाहरूमा अथवा विभिन्न ठाउँमा हुँदै गरेको छ त्यसमा 25% उडान यति बेला मात्रै हुने गरेको छ। कोरोना सङ्क्रमण बढ्दै गएको बेलामा पछिल्लो समय जनकपुरमा अवस्था के छ त्यस विषयमा आज हामी कुरा गर्नेछौँ। टोटल एप्रुभ सेड्युलको चाहिँ 25% मात्रै सेड्युल सुरुमा उहाँहरूले एप्रुभ गर्नुभएको छ। त्यो त्यसमध्ये अब जस्तो पहिले हाम्रो जनकपुरमा चाहिँ 6 दैनिक 6-7 फ्लाइट हुन्थ्यो, त्यसले गर्दाखेरि अहिले श्री एयरलाइन्सले चाहिँ यहाँ जनकपुरमा फ्लाइट राखेको छैन, अनि बुद्धले एउटा र हाल चाहिँ यति एयरलाइन्सले एउटा, बुद्धले बिहान 11:40 काठमाडौँबाट उड्ने गरी र यति एयरलाइन्सले चाहिँ बेलुका 4:40 काठमाडौँबाट उड्ने गरी उहाँहरूले फ्लाइट राख्नु भएको छ। अब प्यासेन्जर चाहिँ लगभग फुलै जस्तो 75-80% जति छ प्यासेन्जर अकुपेन्सी चाहिँ राम्रै मान्नुपर्छ यसलाई अहिले यस्तो विषम परिस्थितिमा पनि। अब हाम्रो यहाँ चुनौती भनेको चाहिँ हाम्रो यो टर्मिनल बिल्डिङ चाहिँ अलि सानो छ, त्यसमा चाहिँ अब सामाजिक दूरीहरू कायम गराउन हामीलाई निकै नै गाह्रो भइरहेको छ। त्यसमा पनि अब हामीले चाहिँ बरु जहाजलाई ग्राउन्डमै होल्ड गराएर अलिकति एकछिन वेट गराएर भयो भने त्यो चाहिँ गराइरहेछौँ। वास्तवमा हिजो 5 गतेदेखि 6 महिनापछि यो COVID-19 पिरियडको 6 महिनापछि हामीले फ्लाइट सुरु गरे, नियमित फ्लाइट हिजोबाट सुरु भएको हो र अहिलेलाई 25% मात्र फ्लाइटको स्वीकृति भएर जनकपुरमा एउटा फ्लाइट मात्र हामीले 72-सिटरको फ्लाइट सुरु गरेको अवस्था छ। र यो COVID-19 पिरियडमा अहिले फ्लाइट गर्दा वास्तवमा सुरक्षाको चुनौतीहरू छ र हामीले पूर्ण रूपमा COVID-19 निर्देशिका छ त्यसलाई पालना अक्षर पालना गरेर हामीले चाहिँ फ्लाइट गरिरहेको अवस्था छ। लामो समयको प्रतीक्षापछि झन्डै 180 दिन विगत 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान सुरु भएको छ र जनकपुर विमानस्थलमा पनि यात्रुको चाप बिस्तारै बढ्दै गएको छ। सुरु सुरुमा सङ्क्रमित बढ्ने हो कि भन्ने आशंकामा जुन विमान रोकिएको थियो, उडान रोकिएको थियो, त्यो अनवरत रूपमा सुरु भएको अवस्था छ। जनकपुर धामबाट News 24 टेलिभिजनको लागि घनश्याम कुमार मिश्र, धनुषा। घनश्याम मिश्रले धनुषाको जनकपुरबाट पठाउनु भएको स्थलगत रिपोर्ट थियो र जनकपुर विमानस्थलमा पनि त्यहाँ दैनिक 6-7 आन्तरिक हवाई उडान हुने गरेकोमा अहिले 25%मा सीमित छ र अर्थात् 2 जहाज मात्र दैनिक उड्नेछन् र अत्यावश्यक रूपमा जसलाई आवश्यक पर्छ या भनौँ
अत्यावश्यक काम को लागि मात्र प्रयोग होस् भन्ने चाहनाले पनि यति बेला हवाई उडान घटाइएको छ र त्यहाँ पनि सुरक्षित ढंगले हवाई यात्रालाई जोखिम मुक्त बनाउने र नागरिकहरूलाई कोरोना भाइरसको संक्रमण कम गर्नको लागि सतर्कता अपनाउने र त्यहाँ सोशल डिस्टान्सहरू जो यात्रुहरू ओर्लिने र चढ्ने क्रममा अपनाउनको लागि कोसिस भएको हामीले पाएका छौँ र मास्क सेनिटाइजर लगायतको व्यवस्थापन पनि गरेको देखिएको छ र हामी हाम्रा विभिन्न जर्नलिस्टहरूसँग जोड्नेछौँ र देशभरका मुख्य आन्तरिक हवाई उडानको साफ हुने स्थलहरूमा कहाँ कहाँ के छ अवस्था कस्तो छ यति बेला भने यहाँहरूलाई हामी नेपालगञ्ज विमानस्थलतर्फ लान चाहन्छौँ। नेपालगञ्ज विमानस्थलमा ओर्लिएका यात्रुहरूले त्यहाँको सुरक्षा सतर्कता या भनौँ कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुनको लागि पाएको तयारी के देखे र उनीहरूले कस्तो महसुस गरे सुरुमा केही यात्रुहरूको यो प्रतिक्रिया सुनौँ। अब अलिकति त्रास अलिकति संशय जस्तो त अनुभव हुन्छ। त्यही पनि यहाँको व्यवस्थापन हेर्दाखेरि सेनिटाइज गर्ने सुरक्षित ढङ्गबाट गर्ने प्रयास चाहिँ नि राम्रै भएको जस्तो अनुभव मैले गरेको छु र अब लामो समयपछि यातायात खुलेको छ। अब यो सङ्क्रमणको जोखिम र चुनौती त कायमै छ, त्यही पनि अब एक खालको सहज महसुस भएको हुँदा यसलाई मैले राम्रै रूपमा लिएको छु। राम्रो छ, हेल्थसँग सम्बन्धित इन्स्ट्रक्सनहरू चाहिँ अगुवाई गरिरहेछन्। सेनिटाइजरहरू युज गर्ने, त्यसपछि भित्र मास्क लगाउने, त्यसपछि तपाईँको ग्लोभहरू दिने, त्यो अनुसारले ठिकै छ, राम्रो छ। त्रास त मान्ने छ, बुझ्ने मान्छे भयो, नबुझ्ने मान्छेले के त्रास छ भने चाहिँ पहिलो दिन चढ्यो भने यत्रो जहाज चाहिँ बसिराखेको छ, 6-7 महिना जहाज बसेको जहाजमा चढ्न पहिलो दिन हुन्न भन्ने मानसिकता पनि थियो, तर त्यस्तो चाहिँ हुँदैन। तर अब भोलि पर्सिबाट आजबाट चाहिँ अब त्यस्तो मानसिक छैन, अब बसमा भन्दा जहाजमै सुरक्षित छ भन्ने कुरो प्यासेन्जरहरू बुझ्दै हुनुहुन्छ, तर बसभन्दा जहाजमै सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई। हामीले फेस मास्क लगाएछौँ, मास्क लगाएछौँ, सेनिटाइजर गर्छौँ, जहाजलाई सेनिटाइजर गर्छौँ, हाम्रो इक्विपमेन्ट सेनिटाइज गर्छौँ, हामी आफै पनि सेनिटाइजर भएर उ गरेका छौँ। सुरक्षा मापदण्ड पनि त्यति गाह्रो छैन जहाजमा चाहिँ यात्रा गर्न। स्टार्टिङमै हामीले फर्म दिइसकेको छ, एउटा फर्म हुन्छ पेसेन्जरको, त्यो भरेर मात्रै पेसेन्जरहरू जान्छ। तर एक किसिमले चाहिँ पेसेन्जरहरू आफै पनि सुरक्षा आफ्नो सुरक्षाको लागि चाहिँ आफैले सतर्क छ, उनीहरू पनि आफ्नै आफ्नै हिसाबको कसरी सुरक्षा अब गाइड गर्दाखेरि हामी कसरी सुरक्षित हुन्छौँ भनेर चाहिँ आफ्नै सतर्क भएर नै आइरहेका छौँ। नेपालगञ्ज विमानस्थलमा त्यहाँका यात्रु र विमान सेवा प्रदायक कम्पनीका कर्मचारीहरूले त्यहाँको स्थलगत अवस्था के देखि उनीहरूको प्रतिक्रिया थियो। उहाँहरूले भने त्यहाँ सुरक्षित ढङ्गले यात्रा भएको आभास गर्नुभएको छ र मास्क सेनिटाइजर पन्जा त्यसै गरी भाइजर सबैको प्रयोगले गर्दा विशेष गरी सवारी साधनको दृष्टिकोणले यति बेला सुरक्षित र कोरोना जोखिमको दृष्टिकोणले पनि हवाई यात्रा सुरक्षित छ भन्ने उहाँहरूले महसुस गराउन कोसिस गर्नुभएको थियो र हामीले यति बेला हेर्दा जुन आन्तरिक उडान सुरु भएको छ र विशेष गरी नेपाल सरकारले सामाजिक दूरीको कारण देखाउँदै आधा सिट मात्र यात्रु बोक्ने र 50% आन्तरिक उडानको भाडामा वृद्धि गर्ने भनेको थियो, तर हवाई सेवा प्रदायक कम्पनीहरूले त्यसबाट आफूहरूले जुन खर्च छ त्यो पनि बेहोर्न नसक्ने र अपरेसन कस्ट समेत नउठ्ने भन्दै पूर्ण सिट क्षमतामै जहाज उडाउन माग गरेपछि सरकारले पूर्ण क्षमतामै उडाउन अनुमति दिएको छ, तर थप सजगता अपनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यति मात्र होइन, अहिले विशेष गरी निजी क्षेत्रको विमान सेवा प्रदायक कम्पनी बुद्ध एयरले होलिडे नामको टुर प्याकेज समेत सार्वजनिक गरेको छ र सो प्याकेजले मुख्य गरी पोखरा, चितवनको सौराहा लगायतका स्थानहरूमा विशेष गरी एयरलाइन्सले विभिन्न नेपालका 16 गन्तव्यमा हवाई सेवा उडाउने भनेको छ र उनीहरूले माउन्टेन फ्लाइटदेखि रारा, मुक्तिनाथ, टुम्लिङटार लगायतका हिमाली र पर्यटकीय क्षेत्रमा यो जुन होलिडे प्याकेज को उडान गर्ने भनेका छन्। यसले गर्दा एकतर्फ व्यावसायिक उडान त होला र थप
अत्यावश्यक यात्राको लागि भनेर खोलिएको यति बेलाको हवाई सेवाले कतै जोखिम त निम्त्याउने होइन भन्ने एउटा त्रास पनि सृजना भएको छ र सँगसँगै लामो समयदेखि यात्रुहरू जो घरमै बसेका व्यक्तिहरू छन् उनीहरूलाई जुन लामो समयदेखि एउटा मोनोटोनस अवस्था सृजना भएको या भनौँ दिगदार सृजना भएको छ उहाँहरूलाई घुम्न जानको लागि रहर त होला सहज त होला तर यसले कोरोना सङ्क्रमण चाहिँ बढाउने जोखिम थप बढ्ने देखिएको छ। हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग कुरा गर्ने र विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने क्रममा छौँ र यति बेला भने हामी हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्ने र सँगसँगै हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा छौँ र यति बेला भने चितवनबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। यतिखेर हामी भरतपुर विमानस्थलमा आइपुगेका छौँ र जहाँ विमानस्थलको बाहिरदेखि हेर्दाखेरि डिस्टेन्स मेन्टेन र सेनिटाइजर अनि थर्मल गनले मानिसको ज्वरो नाप्ने यात्रुहरूको अनि त्यसपछि भित्र लगेर एक्सरे मेसिनदेखि लिएर सबै कुराहरूमा सेनिटाइजर गरेर लगेजलाई सेनिटाइजर गरेर भित्र लगिएको कुराहरू हामी देख्न सक्छौँ। अब मेरो आफ्नो व्यक्तिगत रूपमा गर्ने सुरक्षा भनेको त पहिलो भनेको मास्क नै हो होइन। त्यसपछि मैले घरबाट निस्किँदाखेरि पनि सेनिटाइजिङ प्रयोग गरेँ अनि अब मेन कुरा त त्यही दुइटा नै गरेको छु। अब मेन जुन पब्लिकसँग अलिकति डिस्टेन्स चाहिँ काम गर्ने कोसिस गरेको छु तर अलिकति सम्भव चाहिँ नहुँदो रहेछ किन आफू निस्किन्छु भने पनि अरूबाट पनि नजिक नजिक हुन्छ तर अरू कुरामा चाहिँ सुरक्षा अप्नाएकै छु। प्लेन चढ्दाखेरि हामीलाई यो दिशा होइन अनि ग्याप चाहिँ थियो क्या प्लेनमा एक दुई सिट ग्याप चाहिँ थियो काम परेर आएको हो अनि बसभन्दा चाहिँ प्लेनमा सजिलो भयो के प्लेन चलेर एकदमै सजिलो भयो। हामी हेर्न सक्छौँ पेसेन्जरहरूलाई सेनिटाइजर दिने कुराहरू र मास्कको कुराहरू अनि यसरी नै अनि ब्याकेजलाई सेनिटाइजर गर्ने कुराहरू भइरहेको छ। अहिले हामीले चाहिँ खास गरी हामी यो टर्मिनल बिल्डिङको अगाडिको गेटदेखि नै हाम्रो प्रोसेसहरू सुरु हुन्छ। त्यहाँ आउने बेलामा यहाँहरूले देख्नुभयो होला त्यो त्यहाँ हेल्थ डेस्क पनि छ उहाँले फिभरहरू चेक गर्नुहुन्छ। त्यसपछि त्यहाँ सेनिटाइज हुन्छ मान्छेको जो आउँदै हुनुहुन्छ उहाँ सेनिटाइज हुन्छ। त्यहाँ टिकट भएको मान्छे मात्रै भित्र छिर्न पाउनुहुन्छ त्यहाँबाट। त्यसपछि चाहिँ अगाडि आएपछि त्यो एक्सरे मेसिनमा हामी पहिला ब्यागेजहरूमा चाहिँ सेनिटाइज गर्छौँ। सेनिटाइज प्रोपरली सेनिटाइज भइसकेपछि बल्ल त्यो स्क्रिन मेसिनमा जान्छ। त्यहाँ त्यो पछि हाम्रो स्टाफले चाहिँ त्यो ब्यागेजहरू ल्याउनुहुन्छ काउन्टरसम्म। त्यसपछि प्यासेन्जरहरूलाई यता आइसकेपछि काउन्टरमा हामीले क्युमा राखेर त्यो डिस्टेन्स मेन्टेन गरेर क्युमा राखेको हुन्छौँ। उहाँहरूले चाहिँ मास्क लगाउनु भएको छ कि छैन, मास्क कम्पलसरी छ, मास्क लगाउनु भएको छ कि छैन त्यो हेर्ने। त्यसपछि उहाँको आइडेन्टी कार्डहरू हामी परैबाट हेर्छौँ, उहाँहरूसँग हामी लिँदैनौँ, परैबाट हेरेर सिस्टममा हामी चेक गर्छौँ। त्यहाँबाट हामीसँग त्यो यो प्रोटोकलले चाहिँ फर्महरू भर्ने भनेको छ दुईवटा होइन, त्यो फर्महरू हामी भर्छौँ, उहाँहरूलाई भर्न लगाउँछौँ। COVID-19 कारणले यहाँ उच्च जोखिम भएको कुराहरू हामी देख्न सक्छौँ। त्यसैले आफू नै सुरक्षित भइकन यात्रा गर्दा राम्रो हुन्छ। शरद आचार्यको साथमा सुरेन कुँवर चितवन। शरद आचार्यले चितवनबाट पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो र चितवनमा पनि त्यहाँ पूर्ण रूपमा सुरक्षा प्रोटोकल अर्थात् स्वास्थ्य मन्त्रालयले जुन प्रोटोकल दिएको छ त्यो प्रोटोकल अपनाएर यति बेला त्यहाँ हवाई उडान सुरु गरिएको छ र कोरोना भाइरसको सङ्क्रमण नहोस् भनेर जुन लगेजहरू या भनौँ यात्रुका ब्यागहरू बोक्ने ट्रलीदेखि ब्यागहरूलाई समेत सेनिटाइज गरेर मात्रै त्यसलाई एयरपोर्टसम्म लाने र पठाउने गरिएको अवस्था छ। त्यसै गरी यात्रुहरूलाई पूर्ण रूपमा सेनिटाइज गरेर विमानस्थलमा प्रवेश गराउने काम गरिएको छ र आन्तरिक हवाई उडान जसरी सुरु भयो यसलाई सुरक्षित बनाउनु पर्ने आवश्यकता उत्तिकै टटकारो छ। र यति बेला भने हामी बाँकीतर्फ लाग्छौँ पुनः र बाँकीबाट टिभी जर्नलिस्ट कृष्ण खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुभएको छ। कृष्ण उद्धव मैले सुनिरहेको छु।
अहिले तपाईं विमानस्थलमा हुनुहुन्छ, विशेष गरी त्यहाँ नेपालगञ्ज विमानस्थलमा तपाईंले त्यहाँको प्रतिक्रियाहरू लिनुभएको थियो जो यात्रु र त्यहाँका विमान सेवा प्रदायक संस्थाको कर्मचारीहरूको, त्यो पनि हामीले राख्यौँ। त्यहाँ कतिको सुरक्षित ढङ्गले अहिलेको यो आन्तरिक उडान भएको रहेछ, कस्तो तयारी रहेको देखियो, के पाउनु भयो तपाईँले त्यहाँ विमानस्थलमा पुग्दा? अहिले उत्तम खास गरिकन जसरी गत चाहिँ 11 गतेदेखि लकडाउन पछि टाढा जाने, जस्तो यहाँबाट काठमाडौँ जाने चाहिँ विमानहरू पूर्ण रूपमा बन्द भएका थिए भने यहाँ लोकल स्तरमा स्थानीय स्तरमा जसरी सडक सञ्जालले नसकेका जिल्लाहरूमा हुम्ला डोल्पा जस्ता चाहिँ जिल्लाहरूमा विमानहरू चाहिँ नियमित रूपमा चाहिँ चलिरहेका थिए, किनभने चार्टर विमान गरेर, किनभने त्यहाँ खाद्यान्नहरू चाहिँ ओसार पसार गर्नुपर्ने, औषधि चाहिँ ओसार पसार गर्नुपर्ने हुन्थ्यो, त्यसले गर्दाखेरि पनि यो एयरपोर्ट पहिलेदेखि नै चुस्त दुरुस्त थियो। जस्तो अहिले यो दृश्य पनि देख्न सकिन्छ, मान्छे उभिने चाहिँ उठाउँहरू चाहिँ बनाइएको छ, यसरी टाढा टाढा उभिएर चाहिँ यसरी चाहिँ जाने बनाइएको थियो। पहिलेदेखि चाहिँ यो तयारी अवस्थामा थियो यो, किनभने दैनिक जस्तो 5-7 वटा जहाज हवाइजहाज यहाँबाट उड्ने भएका कारणले यहाँको चाहिँ सुरक्षा पनि चुस्त दुरुस्त र स्वास्थ्य सुरक्षा पनि एकदमै चुस्त दुरुस्त पारिएको थियो। त्यसले गर्दाखेरि पनि कुनै खालको त्यस्तो नयाँ नौलो चाहिँ त्यो हुन सकेन, खालि मात्रै जुन एउटा फारम भर्ने चाहिँ सिस्टम छ, त्यो फारम भर्ने सिस्टमलाई मात्रै चाहिँ एक खालको चाहिँ नौलो लाग्यो, होइन भने यहाँका चाहिँ सुरक्षाकर्मीहरू लगायत यहाँका चाहिँ एयरलाइन्स सेवा प्रदायक संस्थाका जुन प्रतिनिधिहरू र यहाँका चाहिँ टावरका प्रमुखसँग पनि हामीले कुराकानी गरेका थियौँ, र यो स्वास्थ्य सुरक्षा एकदमै अप्नाइएको छ, एकदमै जसरी चाहिँ नेपाल सरकारले चाहिँ दिएको मापदण्ड COVID-19 चाहिँ मापदण्डलाई चाहिँ अप्नाएर त्यसपछि त्यो मापदण्डभित्र रहेर चाहिँ सुरक्षा दिएको भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ दिनभरि। जस्तो हामीले यहाँका आवत जावत गर्ने यात्रुहरूसँग पनि सोधेका थियौँ, कुराकानी गरेका थियौँ, र के छ तपाईँलाई कतिको डर लाग्छ, 6-6 महिनापछि नेपाली आकाश चाहिँ टाढाको लागि खुलेको छ, त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ कस्तो चाहिँ महसुस भयो भनेर पनि सोधेका थियौँ, र खास गरी शान्ति सुरक्षादेखि लिएर स्वास्थ्य सुरक्षा पनि एकदमै राम्रो भन्ने चाहिँ हामीले प्रतिक्रिया पाएका थियौँ। र यतापट्टि जुन अर्को विषय चाहिँ कृष्ण, हामीले यात्रुहरूको कुरा गर्दा कतिवटा जहाज अहिले त्यहाँ उडान सुरु भएको छ, कतिवटा उडान सुरु गर्ने तयारी छ, र यात्रुहरूको चाप कस्तो पाउनु भयो यहाँले? हो, हामीले बुद्ध एयरका प्रमुख विनित शाहसँग पनि हामीले कुराकानी गरेका थियौँ, उहाँहरूलाई खास गरी यो ठाउँबाट, यो नेपालगञ्जबाट काठमाडौँको लागि दैनिक एउटा कम्पनीको 3 फ्लाइट चाहिँ हुने गर्थ्यो, यो COVID-19 पहिला बिहान दिउँसो र साँझ 3 फ्लाइट गरी लगभग काठमाडौँ यहाँदेखि दैनिक जस्तो 10-12 फ्लाइट चाहिँ हुने गर्थ्यो, सिरी एयरको, बुद्ध एयरको र एटिएयरको गरेर 3 कम्पनी मात्र यहाँ चल्छन्, र बाँकी जुन नेपाल एयरलाइन्सको जहाज पनि छ ऊ सातामा 2-3 जस्तो नेपाल एयरलाइन्सको जहाजले पनि उडाउँछ, र त्यस्तै यतापट्टि जुन पहाडतर्फ चाहिँ जानेहरू चाहिँ नियमित रूपमा चाहिँ उनीहरू चाहिँ आवाजात गरिरहेका छन्, र हिजो 5 गतेबाट चाहिँ सुरु भएको नेपाल बुद्ध एयरले 1 फ्लाइट गर्यो, र एटिएयरले 1 फ्लाइट गर्यो भने आज चाहिँ सिरी एयरले पनि 1 फ्लाइट गरेको भएर 3 फ्लाइट चाहिँ आज भएको, र यात्रुहरूको चाप अलिकति बढेकाले चाहिँ आवश्यकता परेको खण्डमा अर्को जहाज पनि थप्ने भनेर भन्ने हामी जानकारी पाएका छौँ, किनभने त्यहाँ 72 हुन्छ, 72 मान्छे नराखिकन 66 मात्रै मान्छे राखिने, बाँकी सिटहरूमा चाहिँ बाहिरी कोही बिरामी भयो त्यस्तो केही पऱ्यो भने त्यो बिरामीको लागि चाहिँ छुट्टै चाहिँ बनाइएको एक खालको चाहिँ त्यो छुट्टै एउटा व्यवस्थापन चाहिँ गरिएको भनेर भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि पनि यात्रुहरू चाहिँ अलिक कम बोक्ने चाहिँ गरेको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ, र अझै पनि मान्छेहरू चाहिँ के भने पहिलो दिन चाहिँ नचढ्ने, दोस्रो दिन नचढ्ने, 2-4 दिन चाहिँ पछि चाहिँ जाने भन्ने खालको चाहिँ कुरा पनि केही मान्छेहरूबाट चाहिँ केही यात्रुहरूबाट पनि हामीले चाहिँ सुनेको भएर सायद अब यो चाप बढ्छ, किनभने नेपालगञ्जबाट चाहिँ काठमाडौँ जाने जुन बसको चाहिँ दूरी छ करिब करिब 18 जति लाग्छ, त्यसले गर्दाखेरि पनि 1 चाहिँ काठमाडौँ पुगिन्छ, त्यसले गर्दा हवाइजहाजको यात्रा पक्कै पनि सुरक्षित र सजिलो चाहिँ मानिन्छ, त्यसले गर्दा यात्रुहरूको सङ्ख्या पक्कै पनि नबढ्ला भन्न सकिँदैन, पक्कै पनि बढ्छ। कृष्ण, अर्को विषय चाहिँ तपाईँले त्यहाँ विमानभित्र पनि सायद प्रवेश गर्नुभयो होला, नभए पनि तपाईँले त्यहाँ विमानस्थलमा गएर हेर्नुभयो होला, विमानभित्रको तयारी चाहिँ कस्तो रहेछ? विशेष गरी सरकारले आधा सिट मात्रै यात्रु उडाउनु भनेको थियो पहिला, व्यवसायीहरूले अपरेसन कस्ट समेत नउठ्ने भनेपछि पूर्ण क्षमतामा जहाज उडान भएको छ, पूर्ण क्षमतामा उडान हुँदा सङ्क्रमणको अलिकति जोखिम बढ्ने हो कि भनेर यात्रुहरूले अलिकति त्रास मानेको, त्यस्तो अवस्था छ कि छैन, र विमानभित्रको व्यवस्थापन कस्तो पाउनुभयो यहाँले? हो, जस्तो विमानभित्र प्रवेश गर्न बित्तिकै सबभन्दा पहिला हातमा सेनिटाइजर दिएर चाहिँ हात धुने व्यवस्था चाहिँ गरिएको छ, त्यसपछि गएर मास्क वितरण गरिन्छ, मास्क त पहिल्यैदेखि चाहिँ मान्छेले अलरेडी चाहिँ लगाएका हुन्छन्, फेरि पनि मास्क दिन्छ, र अगाडिपट्टि जो भाइजर
जुन भाइजर चाहिँ लगाइन्छ अगाडिपट्टि चाहिँ त्यो भाइजर लगाउन चाहिँ दिइन्छ र त्यसरी मात्रै सिटतर्फ चाहिँ प्रवेश गराइन्छ मान्छेलाई अनि उनीहरू चाहिँ आफ्नो सिटमा चाहिँ बसिरहेको र हातमा पनि प्रायः सेनिटाइज चाहिँ गरिरहेको र जहाज पुरै सेनिटाइज गरेर मात्रै त्यहाँभित्र प्रवेश गराइरहेको चाहिँ हामीले देखिरहेका थियौँ। यहाँ जसरी अब एयरपोर्ट आउँदाखेरि पनि जसरी पेसेन्जर सबभन्दा सुरुमा चाहिँ आउँदाखेरि पनि पूर्ण रूपमा उसलाई चाहिँ हातमा सेनिटाइजदेखि लिएर शरीरमै खुट्टामा त्यसपछि गएर उसको सामानमा चाहिँ सबै सेनिटाइज गरेर मात्रै भित्र लाने र त्यहाँ पनि उभिने ठाउँ जो भौतिक दूरी चाहिँ कायम गरेर जुन उभिने ठाउँ पनि यस्तै गरी जस्तै यो दृश्यमा देख्न सकिन्छ यस्तै गरी बनाइएको छ। गोलो त्यहाँ चारकुने चाहिँ रेखाहरू चाहिँ बनाइएको छ त्यसरी भित्र चाहिँ उभिनुपर्ने हुन्छ र जहाजभित्र पस्दाखेरि पनि एकदमै सुरक्षाको मापदण्ड चाहिँ अप्नाएर भित्र चाहिँ प्रवेश गराइएको चाहिँ हामीले पायौँ र खास गरी यो एयरपोर्ट चाहिँ मैले अघि पनि भने एयरपोर्ट पहिल्यैदेखि चाहिँ सुचारू चाहिँ भइरहेको कारणले पनि कुनै त्यस्तो नौलो चाहिँ भएन र मान्छेलाई चाहिँ अलिक सहजता पनि प्रदान भएको जस्तो चाहिँ हामीले महसुस गर्यौँ किनभने विभिन्न यहाँका यात्रुहरूसँग पनि हामीले सोधेका थियौँ पहाडतिरको चाहिँ एयरपोर्टहरूको चाहिँ अवस्था पनि हामीले सोधेका थियौँ। डोल्पाबाट आएका मान्छेहरू डोल्पाबाट पनि आज जहाज चाहिँ आइपुगेका थियौँ जस्ट हामी यहाँ पुग्दाखेरि उनीहरूसँग पनि हामीले सोधेका थियौँ उनीहरूले पनि डोल्पाको अवस्था पनि एकदमै राम्रो छ स्वास्थ्य सुरक्षा एकदमै राम्रो अप्नाइएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ भने अहिलेसम्मलाई स्वास्थ्य सुरक्षा एकदमै मापदण्ड अनुरूपै यहाँ लागू गरेको चाहिँ हामीले पायौँ र लागू गराएको पनि पायौँ। उत्तर अर्को विषय चाहिँ यति बेला यो लामो समयपछिको जुन हवाई यात्रा लगायत लामो दूरीका सवारी साधन बन्द थिए 6 महिनापछि खुलेको छ त्यहाँ हिजोदेखि जुन हवाई सेवा सञ्चालन भयो कस्ता प्रकृतिका यात्रुहरूले चाहिँ हवाई सेवा प्रयोग गरेको पायो विशेष गरी बिरामी काम विशेषले जाने व्यापारीहरू अथवा सामान्य कामको लागि पनि घरमा जाउँ आउँ अथवा नियमित कामको लागि हिँडौँ भन्ने कस्ता प्रकृतिका यात्रुहरू चाहिँ बढी पाउनुभयो यहाँले त्यहाँ उद्धव खास गरिकन बिरामी बढी सङ्ख्यामा चाहिँ बिरामी देखियो किनभने जस्तो नियमित उपचारका निम्ति यहाँबाट लखनऊ नजिक पर्छ हामीलाई चाहिँ यो नेपालगञ्जबाट अथवा यस क्षेत्रकै मान्छेले चाहिँ लखनऊ प्रयोग गरिरहेका हुन्छन् किनभने लखनऊ करिब करिब नेपालगञ्जबाट 2-2.5 घन्टामा पुगिन्छ त्यसले गर्दाखेरि पनि उतापट्टि चाहिँ बोर्डर बन्द भएका कारणले चाहिँ औषधि उपचार गर्ने मान्छेहरू चाहिँ प्राय अलि बढी सङ्ख्यामा चाहिँ भेटियो र त्यसै गरी एकदमै अफिसियल काममा चाहिँ जानेहरू पनि भेटियो केही पत्रकार साथीहरू पनि हामीले चाहिँ भेट्यौँ त्यसपछि गएर पत्रकार साथीहरू पनि अफिसकै कामले चाहिँ एकदम जरुरी कामले चाहिँ जान लागेको र त्यो कुनै एउटा मिसनमा पनि आएर फर्किएका चाहिँहरू पनि भेटियो भने बिरामीहरूको चाहिँ अलिकति बढी तपाईँले काठमाडौँतिर चाहिँ जानेहरूको सङ्ख्या चाहिँ अलिक बढी भेटियो। अर्को विषय चाहिँ विशेष गरी यो यात्रुहरूले लामो समयपछि जुन हवाई सेवा सुरु हुँदा कस्तो खालको प्रतिक्रिया त्यहाँ खुसी उत्साह अथवा बाध्यताले यात्रा गर्नुपर्ने अवस्था दर्शाएका छन् कि त्यो चाहिँ के पाउनुभयो यहाँले? हामीले काठमाडौँबाट आउने यात्रुहरूलाई पनि सोध्यौँ किनभने उहाँहरूले पनि के छ तपाईँहरू चाहिँ कतिको डराउनु भयो अथवा यो 6-6 महिनासम्म जहाज चाहिँ ग्राउन्डेड एक खालको चाहिँ भनौँ न ग्राउन्डमा चाहिँ रहिरहेको छ नउडेको चाहिँ अवस्थामा तपाईँहरूलाई चाहिँ डर त लागेन कतै भन्दा पनि हामीले चाहिँ सोधेका थियौँ। उहाँहरूले होइन हामीलाई चाहिँ बाध्यात्मक हिसाबले चाहिँ हामी चाहिँ आफ्नो अफिसको कामले जानै पर्ने र आउनै पर्ने भएका नाताले हामी चाहिँ यसरी चाहिँ यात्रा गरेका हौँ र कुनै त्यस्तो डर भित्र चाहिँ मनमा चाहिँ डर भए पनि त्यस्तो खालको चाहिँ कुनै अपडेट चाहिँ केही पनि भएन। हामी चाहिँ जसरी हामीले चाहिँ COVID-19 भन्दा पहिला चाहिँ यात्रा गरिरहन्थ्यौँ त्यसरी नै हामीले चाहिँ यात्रा गऱ्यौँ त्यस्तो कुनै चाहिँ डराउनु पर्दैन भनेर भन्ने खालको एक खालको म्यासेज पनि उनीहरूले चाहिँ हामीलाई प्रवाह गरेका थिए र हामीले केही मान्छेहरू जस्तो पहाडतिरबाट आएका मान्छेहरूलाई पनि सोध्यौँ के छ तपाईँहरू यसरी चाहिँ जसरी यात्रा गरिराख्नु भएको छ कतिको चाहिँ डराउनु भएको छ भनेर पनि सोधेका थियौँ तर चाहिँ कुनै डर नभएको र हामीले चाहिँ पहिला नर्मल्ली जसरी चाहिँ हामी हिँडेका थियौँ त्यसरी नै हिँडेको भनेर भन्ने पहाडतिरको प्रतिक्रिया थियो भने काठमाडौँको प्रतिक्रिया भने अलिकति भित्री मनमा चाहिँ केही डर भएको जस्तो हामीले पाएका थियौँ। उद्धव अर्को विषय चाहिँ पहिला पनि त्यहाँ विशेष गरी नेपालगञ्ज चितवन पोखरा जनकपुर लगायतका विमानस्थलमा सबैभन्दा बढी आन्तरिक हवाई उडान हुने गरेको छ त्यहाँ पहिला कति सङ्ख्यामा हवाई उडान हुन्थ्यो दिनमा कति फ्लाइट र अहिले चाहिँ अब यो 25% झार्ने भनेको सुनिएको छ यो चाहिँ उडानको सङ्ख्यात्मक दर भन्नुपर्दा के पाउँछौँ हामीले त्यहाँ कस्तो तयारी रहेछ कतिवटा चाहिँ दैनिक उडान गर्ने त्यहाँ विमान कम्पनीहरूको योजना पाउनुभयो यहाँले?
उत्तम एउटा बाध्यात्मक पनि छ, यहाँ बाध्यता पनि छ, किनभने यो बाटोले नछोएको सडक सञ्जालले चाहिँ नछोएका जिल्लाहरू पनि छन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ खाद्यान्नहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ, आन्तरिक चाहिँ यात्रुहरू पनि लिएर जान आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो घटला भन्ने त मलाई लाग्दैन, किनभने मान्छेको दैनिकी जुन छ त्यो दैनिक त चलाउनै पर्यो। त्यसले गर्दाखेरि पनि जसरी मान्छे हिजो चाहिँ एउटा जहाज भरिएको थियो भने आज दुईवटा हवाई जहाज चाहिँ भरिएर गए, बुद्ध श्री र अनि यति तिनवटा चाहिँ जहाज आज चाहिँ भरिएर गएका छन्। त्यस्तै गरी तपाईँको भोलि पनि त्यस्तै गरी चाहिँ यात्रुहरूको संख्या चाहिँ चाप बढ्यो भने फेरि जहाज चाहिँ थप्ने पनि भन्ने चाहिँ कुरा भएको छ। मलाई जहाँसम्म लाग्छ यो यो जुन चाहिँ चाप छ यो चाप पक्कै पनि बढेर जान्छ, र त्यसले गर्दाखेरि जुन अहिले सरकारले चाहिँ एउटा मापदण्ड बनाएको छ त्यो मापदण्डलाई मध्यनजर गर्दै भन्दा पनि अलिकति व्यवहारिकता चाहिँ हेर्ने हो कि भन्ने खालको कुरो पनि हामीले कृष्ण अर्को विषय चाहिँ तपाईँले दैनिक रूपमा यसरी रिपोर्टिङ गरिराख्नु भएको छ, विभिन्न स्थलमा हिँडिराख्नु भएको छ, हामीले अरूको सुरक्षाको कुरा उठाइरहँदा कोरोनाको जोखिम जुन बढिरहेको छ, तपाईँहरू आफै चाहिँ त्यहाँ कसरी रिपोर्टिङ गरिराख्नु भएको छ, कतिको सुरक्षा मापदण्ड अपनाएर कसरी दैनिक रिपोर्टिङमा हिँडिराख्नु भएको छ त्यो पनि संक्षेपमा जानकारी गराउनुहोस् न। उद्धव, खास गरी पछिल्लो समय जुन यो कोरोनाको सङ्क्रमण चाहिँ बढेको छ, कोरोनाको सङ्क्रमण चाहिँ बढिरहँदा पत्रकारहरू पनि अछुतो चाहिँ रहेका छैनन्। पत्रकार साथीहरू पनि सङ्क्रमित भएर एकदम सिस्टम सिम्टम को बिरामी भएर आइसोलेसन चाहिँ छन्, कतिजना आइसोलेसनबाट बाहिर निस्किसके, र मृत्युको सङ्ख्या पनि अहिले चाहिँ बाँके जिल्लामा मात्रै 10 चाहिँ पुगिसकेको छ, र हामीले एकदमै जोखिम मोलेर चाहिँ गरेका छौँ, र भरसक हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ ख्याल राख्दै अलिकति चाहिँ भौतिक दूरी चाहिँ कायम गरेर हामीले चाहिँ कायम गरिरहेका छौँ। माइक्रोफोन चाहिँ को इन्टरभ्यू लिँदाखेरि पनि माइक्रोफोनमा चाहिँ सेनिटाइज गरेर त्यसपछि फेरि चाहिँ हामी चाहिँ बोल्ने गरेका छौँ, र खास गरी अब यो असाध्यै गर्मी चाहिँ हुने ठाउँ भएको भएर पिपी चाहिँ लगाउनलाई हामी चाहिँ असमर्थ छौँ। पिपी लगाएर चाहिँ हामी काम गर्न चाहिँ सक्दैनौँ, किनभने असाध्यै यो करिकरी नेपालकै सबभन्दा बढी चाहिँ गर्मी हुने ठाउँ नेपालगञ्ज हो। त्यसले गर्दा अहिले चाहिँ गर्मीको सिजन हो, देखेर पनि असाध्यै गर्मी छ, केही आकाशको चाहिँ बादल आए पनि एकदम हावा लागेको छैन, यो दृश्य पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ स्वास्थ्य जुन मापदण्ड अनुसार चाहिँ त्यो गर्नुपर्ने हो, त्यो चाहिँ गर्न सकिरहेका छैनौँ। हस् कृष्ण, एकदम सुरक्षित भएर काम गर्नुहोला, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकीबाट कृष्ण खनाल, र उहाँले त्यहाँ यति बेला विमानस्थलमा चाप बढेको छ र यात्रुहरू पनि खुसी छन्, यद्यपि यी उडानहरूमा जुन हिजोदेखि सुरु भएको छ यी उडानहरूमा बिरामीहरू र अत्यावश्यक काम परेका व्यक्तिहरूले विमान प्रयोग गरेको पाइयो या भनौँ हवाई यात्रालाई उपयोग गरेको पाइयो भनेर उहाँले जानकारी गराउनु भयो भने त्यहाँ पनि विमानस्थलमा सकेसम्म सुरक्षा सतर्कता अपनाउने कोसिस गरिएको छ, र लाइन लगाउनको लागि ठाउँ ठाउँमा त्यहाँ घेरा लगाएर चिनो लगाइएको छ, र सेनिटाइजर मास्क लगायतको जुन अत्यावश्यक यति बेला वस्तु भएको छ कोरोना सङ्क्रमणबाट बच्नको लागि त्यसको उपयोग पनि गरेको देखिएको छ, र सँगसँगै यति बेला दैनिक 3 फ्लाइट त्यहाँ उडान हुने गरेको छ। योभन्दा अगाडि 12 फ्लाइटसम्म उडान पनि हुने गरेको थियो, 8 12 फ्लाइट बाँकेको विशेष गरी नेपालगञ्ज विमानस्थलमा। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ, र आज हामी विशेष गरी सजगता अब आकाशमा भन्ने विषयमा केन्द्रित छौँ, र आन्तरिक हवाई उडान सुरु भएसँगै अब आकाशमा पनि सुरक्षा सतर्कता अपनाउनु पर्ने बेला आएको छ, र सबैतिर यति बेला अत्यावश्यक काम र जनजीवनै प्रभावित भयो, अर्थतन्त्र नै डमाडोल भयो, त्यसैले अर्थतन्त्रलाई बिउताएर सुरक्षित ढङ्गले यात्रा गर्नुपर्छ भन्ने आवाज उठेपछि सरकारले आन्तरिक हवाई उडान र लामो दूरीको यातायात खुल्ला गर्ने निर्णय त गरेको छ, तर यसलाई कसरी सुरक्षित बनाउने भन्ने चुनौती पनि उत्तिका थपिएको छ। हामीले विभिन्न जिल्लाका विमानस्थलबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको प्रत्यक्ष स्थलगत रिपोर्ट पनि राख्यौँ, सँगसँगै उहाँहरूसँग त्यहाँको तयारी अवस्था र प्रबन्ध के छ कुराकानी पनि गऱ्यौँ, र यति बेला भने हामी नेपाल वायु सेवा निगमका प्रवक्ता युगराज कडेलसँग सम्पर्कमा छौँ, र उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला आन्तरिक हवाई उडान सुरु भएको छ, नेपाल वायु सेवा निगमको कुरा गर्दा कसरी उडानको तयारी गर्नुभएको छ, कति उडान कुन कुन जिल्लामा, त्यसको मापदण्डहरू के बनाउनु भएको छ, सुरक्षा प्रोटोकल जानकारी गराउनुहोस् न।
धन्यवाद। पहिला त जानकारी गराउँछु, वायु सेवा निगमको प्रवक्ता होइन म, वायु सेवा सञ्चालक संघको प्रवक्ता हो है। हजुर माफ गर्नुहोला यसमा हजुर। यहाँलाई जानकारी रहोस्, हामीले उडान गर्नुभन्दा पूर्व हामीले हिजो पनि प्रेस कन्फरेन्स गरेका थियौँ, हिजो बिहान पनि। कतिपय कुराहरू विशेष गरेर यो सुरक्षा मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्ने गरी मात्र उडान गर्ने भनेर भनिएको छ। विशेष गरेर सुरक्षा मापदण्डमा क्रुहरूले गर्ने सुरक्षा मापदण्ड, स्टाफहरूले गर्ने, ग्राउन्ड स्टाफले गर्ने, प्यासेन्जरले गर्ने एउटा एसओपी बनाइएको छ, जुन एसओपी अन्तर्गत प्रत्येक युजरले अथवा स्टाफले, कम्पनीले, कर्मचारीले के प्रोटोकलहरू उहाँहरूलाई लागु हुन्छ र उहाँहरूले के गर्नुपर्छ भन्ने कुराहरू हामीले क्लासहरू लिएका छौँ, ट्रेनिङहरू भएको छन्, रिहर्सलहरू भएको छन्, अनि यो प्रत्येक दिन हामीले यसको मोनिटरिङहरू गरिरहेको छौँ। सिभिल एभिएसन अथोरिटीले पनि मोनिटर गरिरहेको छ। हाम्रो विशेष गरेर यसमा चार पाँचवटा कुरालाई विशेष ध्यान दिएको छ। एउटा, बिना मास्क कोही पनि एयरपोर्ट प्रवेश गर्छ भने हामीले उहाँहरूलाई रोकेका छौँ, त्यो पनि मास्क, सर्जिकल मास्कको कुरा गरेका छौँ, यहाँले याद रहोस्, ट्रिपल लेयर सर्जिकल मास्कको। त्यस्तै गरेर हामीले स्टाफहरूको सन्दर्भमा मास्क, पिपी, स्पेसली हाम्रो पाइलटहरूको सन्दर्भमा, त्यसपछि गएर ग्लोभ्सहरूको कुरा गरेका छौँ, फेस सिल्डको कुरा गरेका छौँ, ट्र्याकिङ फर्म भर्नुपर्ने अति आवश्यकता के अरे मेन्डेटरी गरेका छौँ। यो सबै छन् एकातिर छन् भने, अर्कोतिर कम्युनिकेसन विथ प्यासेन्जर अथवा युजर्सको कुरा गर्छौँ हामी। विशेष गरेर अहिले हाम्रो क्रुहरू, स्टाफहरू त यसमा सजग छन्, उनीहरू वेल ट्रेन्ड छन्, तर सबभन्दा बढी रिस्क कहाँनिर छ भने, मुभमेन्ट गर्ने प्यासेन्जरहरू जसले चाहिँ हेल्थ चेक नै गरिदिँदा यो कोभिड बढ्छ कि भन्ने हाम्रो डर हो। त्यस कारणले गर्दाखेरि हामीले प्यासेन्जरहरूलाई टिकट बुक गर्दा अथवा फ्लाइट बुक गर्दा उनीहरूलाई के भनेका छौँ भने, तपाईँहरूले गर्ने कर्तव्य यो, नम्बर वान, हाम्रो वेबसाइटहरूमा फर्म छ, त्यो दुईवटा फर्म भर्न आउनुहोस्, अथवा त्यो फर्म तपाईँलाई भर्न अल्छी लाग्छ भने एयरपोर्टमा आएर भर्नुहोस्, नम्बर वान ट्र्याकिङ फर्म। दोस्रो, मास्क अनिवार्य लगाएर आउनुहोस्। तेस्रो, सेनिटाइज, एयरपोर्टका हरेक स्टेप स्टेपमा सेनिटाइजहरू छन्, प्रयोग गर्नुहोस्। त्यसपछि गएर एयरपोर्टको दुई तिन ठाउँमा स्क्रिनिङको व्यवस्था गरिएछ, टेम्परेचर स्क्रिनिङमा सहयोग गरिदिनुहोस्। त्यसपछि गएर कमसेकम जहाजमा बस्नुभन्दा पूर्व हाम्रा कर्मचारीहरूले जे ब्रिफिङ गर्नुहुन्छ त्यो ब्रिफिङको पालना गरिदिनुहोस्। सँगसँगै हामीले के पनि भनेका छौँ भने, यो म्यान्डेटरी त होइन, जस्तै तपाईँ प्रत्येक कर्मचारीले प्यासेन्जरले आफ्नो कलम आफै बोकेर आउनुहोस्, कसैको कलम नमाग्नुहोस् जसको कारण ट्रान्सपोर्ट हुने सम्भावना छ। त्यस्तै गरेर आफूलाई चाहिने टवेल छ भने टवेल ल्याउनुहोस्, अनि आफूले प्रयोग गर्ने टिस्युहरू ल्याउनुहुन्छ भने त्यो टिस्यु, हामीले एउटा बायो हेजार्ड डिस्पोजल ब्याग दिन्छौँ, त्यसमा मात्रै राखिदिनुहोस्। आफू उत्रिँदाखेरि त्यो सँगै, आफूसँगै त्यो चाहिने बायो हेजार्ड जुन ब्याग हुन्छ आफूले प्रयोग गरेको, त्यो बाहिर ल्याएर हामीले एयरपोर्ट अथवा डेजिग्नेटेड एरियामा जुन डेजिग्नेट गरे आउँछौँ, यो ठाउँमा फल्लो चिज राख्ने भनेर, त्यसपछि हामीले त्यसलाई डिस्पोज गर्छ हाम्रो कर्मचारीहरूले। तर नेपाल यो वायु सेवा सञ्चालक तपाईँहरूको सङ्घ जुन छ, निजी क्षेत्रका विमानहरू सञ्चालन गर्ने, तपाईँहरूले जुन एउटा मापदण्ड बनाउनु भएको छ, तर केही विमानस्थलमा भने त्यो मापदण्डको अलिकति पालना नभएको जस्तो पनि देखियो। त्यसमा चाहिँ विमानस्थलको कमजोरी भन्ने अथवा सेवा प्रवाह गर्नेसँग राम्रो तपाईँहरूसँग चाहिँ समन्वय नभएको, यसलाई चाहिँ कसरी लिने? यसमा दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, हामीले हाम्रो जिम्मेवारी लिन सक्छौँ के छ भने, 3 जुन 2020 सिभिल एभिएसन अथोरिटीले एउटा गाइडलाइन्स जारी गरेको छ, जसमा तिनवटा क्षेत्रलाई समेटेको छ, एयरलाइन्स, विमानस्थलहरू र यसका प्रयोगकर्ताहरू। यो तिनटैको जिम्मेवारी, यसको मोनिटर गर्ने जिम्मेवारी भनेको कसको भने, सिभिल एभिएसन अथोरिटीको। सिभिल एभिएसन, हामीले हाम्रो कम्पनीको जिम्मेवारी लिन सक्छौँ, हामी कहाँ हाम्रो कम्पनीमा यात्रा गर्ने प्यासेन्जरको जिम्मेवारी लिन सक्छौँ, तर एयरपोर्ट अथोरिटीको जिम्मेवारी सरकार आफै सरकारी निकाय। अर्को विषय चाहिँ, यहाँहरूले यो भर्खरै मात्र हामीले केही न्युजहरू पनि हेऱ्यौँ, यति बेला चाहिँ होलिडे प्याकेजहरू पनि सार्वजनिक गरेको पाइयो, यसको आवश्यकता यति बेला थियो? अब अहिले यति बेला बिजनेसहरू नहुने भएको कारणले होलिडे प्याकेजको कुरा गरिएको छ। यो यहाँले यहाँलाई याद रहोस्, अर्को 1-2 वर्ष यो नेपालमा टुरिस्टहरू आउने स्थिति देखिँदैन, किनभने अहिले युरोप, स्पेन, लन्डन, युकेदेखि तपाईँको युरोपी मुलुकहरूमा सेकेन्ड राउन्डको वेभ सुरु भइसकेको छ। त्यस कारण हामीलाई के एक्सपेक्ट छैन भने, अब टुरिस्ट आउँछन् र टुरिज्म फेरि ग्रोथ हुन्छ भन्ने छैन। यो केही मुभमेन्टहरू हुन्छ होइन अहिले डोमेस्टिक रूपमा, यसमा डोमेस्टिक रूपमै मुभमेन्टहरू बढोस् र अलिकति बिजनेस आओस् भन्नका निमित्त गरिएको हो। अब यसमा हामीले के भनेका छौँ भने, सुरक्षा नीति अवलम्बन गरेर यो चाहिँ गर्न सकिन्छ। यो प्याकेज ल्याउँदैमा हेर्नुहोस्,
कुनै पनि चीजको ब्रान्डिङ गर्ने उ गर्ने अब यति बेला अब तपाईँको प्रश्न होला यति बेला बहराइनको राजकुमार आउनु जरुरी थियो र भन्नु होला आउनुभयो त टुरिस्ट आएपछि मैले सेवा गर्नु पर्यो हो यति बेला त्यस कारणले कुनै पनि बेला यसले गर्दा चाहिँ अलिकति यो बेला अति आवश्यक यात्राको लागि हवाई सेवा खोल्ने भनेको थियो यसमा सकेसम्म आधा सिटमा मात्र आधा प्यासेन्जरहरू राख्ने र 50% चाहिँ जुन टिकटको रेट छ त्यसलाई बढाउने भनेको थियो त्यसलाई पनि यहाँहरूले घाटा पर्ने भन्दै इन्कार गर्नुभयो हुँदाहुँदा अहिले अत्यावश्यक सेवाको लागि भनेर खोलिएको आन्तरिक हवाई उडान व्यापारको लागि त अवश्य पनि हो यद्यपि यति बेला व्यापारभन्दा पनि अत्यावश्यक गन्तव्य र उडानको लागि हुनुपर्नेमा यो होलिडे प्याकेजहरू चाहिँ अलिकति अतिशयोक्ति भयो कि यो चाहिँ यहाँहरूले गर्न नहुने काम गर्नुभयो कि भन्ने खालको टिप्पणीहरू पनि सुनिन्छ नि अनि अब भन्न त यसको कमेन्ट आउट गर्न पाइन्छ होइन तर के हो भने यति बेला बिजनेस व्यवसायलाई एकातिर सरकारले ट्याक्सहरू ट्याक्स बुझाउनलाई कल गर्ने अब व्यवसायहरूसँग बिजनेस नहुने भएपछि डोमेस्टिक रूपमा हामीले गर्न सक्छौँ कि भनेर यो गरिएको एउटा ब्रान्डिङ हो जसको कारणले नयाँ प्याकेजहरू दियो भने डोमेस्टिक रूपमा जान्छ भन्ने कुरा अब यसमा चाहिँ नि के हो भने यसलाई यहाँ के ध्यान दिनु पऱ्यो भने सबभन्दा ठुलो कुरो के हो भने सतर्कता अप्नाएर फ्लाइट गर्दाखेरि यो हुन्छ यसले चाहिँ नि तपाईँलाई अप्ठ्यारो पार्छ भन्ने छैन सबभन्दा ठुलो कुरो के हो भने सतर्कता रहेछ क्या तपाईँले यसमा सतर्क भएर सुरक्षा मापदण्डहरू अप्नाएर गर्नुभयो भने यसले केही पनि फरक पार्दैन किनभने अहिले डब्लुएचओ अथवा गाइडलाइन्सहरूले के भनिरहेछ भने यो कुनै पनि कोभिड पेसेन्ट अथवा नन कोभिड पेसेन्टबाट सर्ने ट्रान्समिट हुने के भन्छ भने यसको ड्रपलेट्सबाट हो भनिरहेछ त्यस कारण ड्रपलेट्स सबभन्दा ठुलो कुरो भनेको मास्क लगाउने हो त्यस कारणले गर्दाखेरि सकेसम्म नजिक नहुने 2 मिटरको दूरी कायम गर्ने यी गर्यो भने मलाई लाग्छ त्यस्तो हुँदैन यहाँलाई धेरै धेरै धन्यवाद र थप सुरक्षित ढङ्गले आन्तरिक हवाई उडान अगाडि बढाउनुहोस् र नागरिक र यात्रुहरूलाई यहाँहरूले सेवा प्रवाह गर्नुहोस् धेरै धेरै धन्यवाद यो समय र संवादको लागि धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता युगराज कौडेल र उहाँले विशेष गरी होलिडे प्याकेज लगायतका विषयहरू सुरक्षित ढङ्गले सञ्चालन गर्न सकियो भने त्यसले पनि लाभ गर्छ भन्नुभयो र सँगसँगै उहाँले निजी हवाई सेवा प्रदायक कम्पनीहरूले पूर्ण रूपमा सुरक्षा प्रोटोकललाई अप्नाएका छन् भनेर भन्नुभयो यति बेला भने हामी नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक तथा प्रवक्ता राजकुमार छेत्रीसँग प्रत्यक्ष सम्पर्कमा छौँ यहाँलाई स्वागत छ धन्यवाद यहाँसँग अलिकति केही प्राविधिक कठिनाईले हामीले अघिदेखि सम्पर्क गर्न सकेनौँ कुराकानी गर्न समग्रमा अहिले यो आन्तरिक हवाई उडान सुरु भएको छ यसलाई यहाँहरूले कसरी उडान गर्नको लागि निर्देशन दिनुभएको छ कस्ता खालका प्रोटोकलहरू अप्नाउनु भएको छ त्यहीँबाट सुरु गरौँ न जानकारी गर्नुहोस् सबभन्दा पहिला त यहाँले मलाई गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु अब एउटा कुरा के छ भने अहिले विश्वव्यापी यो COVID-19 जुन असर गरेको छ यसको सेक्युरिटी र सेफ्टी प्रोटोकल एउटा हामीले सिभिल एभिएसनले पनि बनाएको छ एयरलाइन्सले पनि बनाएको छ एयरपोर्टले पनि बनाएको छ जसबाट मैले उदाहरण दिउँ सबभन्दा पहिला फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने मास्क अनिवार्य लगाउनै पर्ने डोमेस्टिक फ्लाइटको पेसेन्जरले हेल्थ डिक्लेरेसन फर्म भर्नै पर्ने ठाउँ ठाउँमा सेनिटाइजिङ हामीले राखिदिएका छौँ त्यो उहाँहरूले सेनिटाइजले हातहरू सफा गर्नै पर्ने धेरै भिडभाड गर्न नहुने काउन्टरमा एयरलाइन्स र पेसेन्जरको कन्टामिनेसन नहोस् भनेर बिचमा एउटा ग्लास लगाइएको छ बसमा जहाजसम्म लाँदाखेरि पनि उचित मात्रामा लगेको छ जहाज चढ्दाखेरि पनि सेनिटाइज गरेर उहाँले मास्क एकदम छोपेकै हुनुपर्ने यी कुराहरूको पालना गरेर हिजोबाट फ्लाइट भइरहेको छ मलाई लाग्छ संसारमा जुनै पनि एयरपोर्टमा र जुनै पनि मैले अघि जुन भने यी प्रक्रियाहरू अप्नाएर फ्लाइट राख्नु भएको छ र यी प्रक्रिया अप्नाएर फ्लाइट गर्यो भने मलाई लाग्छ संक्रमित हुनबाट हामी जोगिन्छौँ यो विमानस्थलको कुरा गर्दा अलिकति यहाँले व्यवस्थित गर्ने त कोसिस गर्नुभएको छ जस्तो विराटनगर विमानस्थल लगायत केही विमानस्थलमा चाहिँ अलिकति भिडभाड अलिकति व्यवस्थित नभएको पाइयो केही विमानस्थलमा अत्यन्तै राम्रो चुस्त दुरुस्त व्यवस्थापन पनि पाइयो थप यहाँहरूले त्यस्ता विमानस्थलहरूलाई केही निर्देशन गर्नु आवश्यक छ कि छैन अब यहाँहरूको पहिलाको निर्देशनलाई उहाँहरूले आत्मसात नगरेको देखिँदा यो विषयलाई चाहिँ के भन् कसरी लिनुहुन्छ अब मैले चाहिँ अब यहाँको चाहिँ यो टेलिभिजन मार्फत थाहा पाएँ बरु कुन विमानस्थल हो भन्ने कुरा थाहा पाएँ भने अझ हामी यसमा
विशेष गरी विराटनगर विमानस्थलमा यो देखिएको छ, अन्य विमानस्थलमा व्यवस्थित भएको हामीले पाएका छौँ होइन। अब यो सँगसँगै अर्को विषय हामीलाई जानकारी गराइदिनुहोस् कि हिजोबाट सुरु भएको जुन आन्तरिक हवाई उडान छ, अहिलेसम्म कसरी कसरी उडान सञ्चालन भएको छ, कुन कुन जिल्लामा कतिवटा फ्लाइट भए त्यो पनि जानकारी गराउनुहोस् न। मैले चाहिँ अब पहिला चाहिँ उहाँको क्वेसन मैले पहिला क्वेसन गर्न चाहेँ विराटनगरमा चाहिँ भन्नुभयो र ठिक छ, म अहिले नै अब तपाईँको इन्ट्रेस्ट पछि विराटनगरको एयरपोर्ट म्यानेजरसँग विषयमा कुरा गर्नेछु र उहाँले के कमी कमजोरी रह्यो त्यसलाई हामी के अरे सुधारेर लानेछौँ र अरू विमानको तुलनाको यहाँले पनि हाल्नु भयो। हिजोबाट जुन अहिले डोमेस्टिक फ्लाइट सुरु भएको छ, हिजो चाहिँ चालिसवटा फ्लाइट भए समग्र देशभरिमा 40 फ्लाइट भए आज र इन्टरनेसनलपट्टि 11 भएका थिए र मैले बुझेसम्म अब जहाँ जहाँ उहाँहरूको सेड्युल थियो एयरलाइन्सहरूको त्यो सबै ठाउँमा उहाँहरूले फ्लाइट गर्नुभयो। तथापि 25% विगतमा भएका प्रतिशतको आधारमा 25% मात्रै हिजो फ्लाइट भएको छ र 54 उहाँले सेड्युल स्वीकृत गर्नु भएको थियो तर फ्लाइट चाहिँ 40 भए आज पनि अनुसार भइरहेको छ। अब मैले एउटा कुरा थप्न चाहेँ, जोमसोममा आज फ्लाइट भएको छैन, जोमसोम मुक्ताङ जिल्लामा र सिमीकोटमा र टोलुखुम्बुको लुला र फाप्लुमा चाहिँ पिसिआर त्यहाँको स्थानीय सरकारले पिसिआर रिपोर्ट अनिवार्य गरेको छ पेसेन्जरको लागि। त्यो बाहेक अरू जिल्लामा चाहिँ पिसिआर अनिवार्य छैन, अन्त फ्लाइटहरू भइरहेको छ। उहाँ हुनुहुन्थ्यो नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक तथा प्रवक्ता राजकुमार छेत्री, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले सजगता अब आकाशमा पनि भन्ने विषयमा केन्द्रित भयौँ र हामीले आज कसरी आन्तरिक हवाई उडानलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रह्यौँ। सँगसँगै हामीले देशभरका हाम्रा टिभी जर्नलिस्टहरूले तयार पार्नुभएको स्थलगत रिपोर्ट पनि यहाँहरूलाई देखायौँ र यति बेला कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा विभिन्न पेसा व्यवसाय लामो तथा छोटो दूरीको हवाई यात्रा पनि सुरु भएको छ। तर युवा यात्रा सुरु भइरहँदा यसलाई कसरी सुरक्षित बनाउने र नेपाल सरकार त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले बनाएको जुन सिभिल एभिएसनले बनाएको स्वास्थ्य प्रोटोकल छ त्यसलाई पूर्ण रूपमा पालना गराएर नागरिकहरूको यात्रालाई सुरक्षित र सङ्क्रमण मुक्त बनाउनु आवश्यक छ। यसको लागि हवाई सेवा प्रदायक कम्पनी, नेपाल सरकार, नेपाल वायु सेवा निगम लगायत सबै नागरिकहरू र यात्रुले पनि ती प्रोटोकलहरूलाई आत्मसात गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।